सशस्त्र प्रहरी बल नेपालले एकदमै ठुलो सङ्ख्यामा नयाँ भ्याकेन्सी खुलाएको छ यसै वर्ष प्रथम पटक मिति दुई हजार असी साल तिन महिना उन्तिस गते आज मात्रै सशस्त्र प्रहरी बल नेपालले नौ सय बत्तिसजनाको लागि भ्याकेन्सी खुलाएको छ यस वर्ष सशस्त्र प्रहरीमा जागिर खानको लागि के कस्तो शैक्षिक योग्यता चाहिन्छ के कति उमेर चाहिन्छ र सशस्त्र प्रहरी बलमा हामीले कसरी आवेदन दिन सकिन्छ भनेर आजको यस भिडियोमा सम्पूर्ण जानकारी दिन गइरहेको छु त्यसैले भिडियोलाई एक सब्सक्राइब गरी अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला यसभन्दा अघिल्ला वर्षका भ्याकेन्सीमा सशस्त्र प्रहरी बलमा फर्म भर्नका लागि लागि नजिकमा रहेको सशस्त्र प्रहरी बलको कार्यालयमा जानुपर्थ्यो भने यो भ्याकेन्सीमा उल्लेख भए अनुसार हामीले सुरुमा अनलाइन फर्म भर्नुपर्ने हुन्छ त्यसपछि त्यसको प्रिन्ट निकालेर हामीले सम्बन्धित सशस्त्र प्रहरी बलका कार्यालयमा अनलाइन फर्मको प्रिन्ट निकालेर नागरिकता सहित तिन प्रति पासपोर्ट साइजको फोटो लगेर एपिएफको कार्यालयमा बुझाउनु पर्ने हुन्छ उक्त तयार पारिएको कागजातमा रु दसको टिकट टाँस्न नबिर्सिनुहोला त्यसै गरी अब कुरा गरौँ हामीले फर्म कहिलेसम्म भर्न मिल्छ त एपिएफमा जागिर खान इच्छुक नेपाली नागरिकहरूले मिति दुई हजार असी साल तिन महिना उन्तिस गतेदेखि मिति दुई हजार असी साल चार महिना गते गतेसम्म अर्थात् साउनको अट्ठाइस गतेसम्म तपाईँले आवेदन दिन सक्नुहुन्छ यदि तपाईँहरू दोब्बर दस्तुतिर आवेदन दिन चाहनुहुन्छ भने चा। साउनको उन्तिस गतेदेखि दुई हजार असी साल पाँच महिना तिन गते भदौको पाँच गतेसम्म तपाईँले दोब्बर दस्तुर तिरेर आवेदन फारम भर्न सक्नुहुन्छ अनलाइन मार्फत दरखास्त फारम भर्ने उम्मेदवारहरूले मिति दुई साल पाँच महिना सात गते भदौको सात गते भित्र परीक्षा सञ्चालन हुने सम्बन्धित कार्यालयहरूमा आफूले रोजेको केन्द्रमा तपाईँहरूले दरखास्त फाइल बुझाउनु पर्ने हुन्छ त्यसपछि सोही महिनाको भाद्रको ग्यार गते तपाईँहरूले एघार बजे परीक्षा सञ्चालन हुने सम्बन्धित कार्यालयहरूमा सम्पर्क राख्नुपर्ने हुन्छ सशस्त्र प्रहरी बलले यो वर्ष खुल्लातर्फ पाँच सय दुईजनाको लागि भ्याकेन्सी खुलाएको छ त्यसै अमर अशक्त सशस्त्र प्रहरी बलका सन्ततिहरूका लागि उन्नाइसजनाको लागि भ्याकेन्सी खुलाएको छ अथै महिलाको लागि बयासी कोटा छुट्याइएको छ भने आदिवासी जातिको लागि एक सय बत्तिस कोटा मधेसीको लागि एक सय पन्ध्र कोटा दलितको लागि बैसठी कोटा पिछडिएको क्षेत्रको लागि बिसवटा कोटा जम्मा नौ सय बत्तिसजनाको लागि सशस्त्र प्रहरी बलले मिति दुई हजार अस्सी साल असारको उन्तिस गते भ्याकेन्सी खुलाएको छ यदि तपाईँहरूले मकवानपुर काभ्रे सिन्धुपाल्चोक दोलखा नुवाकोट र सुवा सिन्धुली रामेछाप धादिङबाट आवेदन फारम भर्नुहुन्छ भने तपाईँहरूको परीक्षा केन्द्र काठमाडौँमा हुनेछ परीक्षा केन्द्र कन्फर्म गर्नको लागि यहाँ दिएको सम्पर्क नम्बरमा फोन गरेर बुझ्नुहोला त्यसैगरी इलाम झापा मोरङ उदयपुर ताप्लेजुङ पाँच थर तेह्रथुङ शङ्कुवासा भोजपुर धनकुटा खोटाङ सोलुखुम्बु ओखलढुङ्गाबाट आवेदन दिने साथीहरूको सुनसरी जिल्लामा परीक्षा सञ्चालन हुनेछ त्यसैगरी सप्तरी सिराहा धनुषा सर्लाही रौतहट बारा पर्सामा आवेदन दिने साथीहरूको महोत्तरीमा परीक्षा सञ्चालन हुनेछ परीक्षा केन्द्र कन्फर्म गर्नको लागि यहाँ दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ त्यसै गरी तनहुँ पर्वत गोर्खा स्यान्जा पूर्वी नवलफरासी मनाङ मुस्ताङमा आवेदन दिने साथीहरूको कास्की जिल्लामा परीक्षा सञ्चालन हुनेछ त्यसै मैले यहाँ अन्य जिल्लाहरूबाट पनि आवेदन दिने साथीहरूको परीक्षा केन्द्र स्क्रिनमा रा सो गरिदिएको छु तपाईँहरूले यसलाई स्क्रिन सट गरेर राम्रोसँग हेर्नुहोला साथै परीक्षा सञ्चालन हुने केन्द्र कन्फर्म गर्नको लागि यहाँ डिस्प्लेमा सो गरेको नम्बरमा कल गरेर बुझ्न सक्नुहुन्छ त्यसै परीक्षा केन्द्र कन्फर्म भइसकेपछि मैले तपाईँहरूलाई यसै च्यानल मार्फत जानकारी दिनेछु सशस्त्र प्रहरी बलमा आवेदन दिन दिनको लागि तपाईँहरूको उमेर अठार वर्ष पूरा भयो बाइस वर्ष नलागेको हुनुपर्छ त्यसै गरी जन्म मिति दुई हजार बैसट्ठी साल तिन महिना उन्तिस गतेदेखि दुई हजार अन्ठाउन्न साल तिन महिना उन्तिस गतेसम्म भए पुग्छ एपिएफमा एप जागिर खानको लागि तपाईँहरूले कक्षा आठ पास गरेको भए पुग्छ पुरुष साथीहरूले एपिएफमा एप आवेदन दिनको लागि छाती नफुलाउँदा तिस इन्च र फुलाइसकेपछि बत्तिस इन्च भएको हुनुपर्छ महिलाको हकमा भने छातीको साइज नापिँदैन त्यसै गरी पुरुषको आवश्यक न्यूनतम योग्यता पाँच फिट दुई इन्च भए पुग्छ महिलाको हकमा कम्तीमा पाँच फिट उचाइ भएको हुनुपर्छ साथै महिला पुरुष दुवैले नेपाली नागरिकता प्राप्त गरेको हुनुपर्छ आँखाको हकमा तपाईँहरूको आँखा माइनस टू वा प्लस टू भन्दा बढी कमजोर भएको हुनु हुँदैन र नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय पाएको हुनुहुँदैन त्यसै गरी अब कुरा गरौँ तपाईँहरूलाई सशस्त्र प्रहरी बलमा आवेदन दिनको लागि के कस्ता कागजातहरूको आवश्यक पर्छ भन्ने विषयमा सुरुमा तपाईँहरूलाई नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एकप्रति आवश्यक हुन्छ अनि हालसालै खिचेको पासपोर्ट साइजको दुवै कान देखिने फोटो प्रति आवश्यक पर्छ त्यसै गरी एपिएफमा आवेदन दिनको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको मार्कसिट चारित्रिक सर्टिफिकेट अर्थात् तपाईँहरूलाई कक्षा आर्टको मार्कसिट र क्यारेक्टर सर्टिफिकेटको आवश्यक पर्छ त्यसै गरी अशक्त सशस्त्र प्रहरी कर्मचारीको सन्तानहरूको लागि अमर अशक्त भएको पुष्टि हुने कागजपत्र र नाता प्रमाणित कागजपत्र एकप्रति आवश्यक हुन्छ अनि समावेशीतर्फका आदिवासी मधेसी दलित पिछडिएका क्षेत्रहरूले आफ्नो आधिकारिकता खुल्ने कागजपत्र प्रमाणित भएको हुनुपर्छ त्यसै गरी अब कुरा गरौँ तपाईँहरूको एपिएफको सेलेक्सन प्रोसेस कस्तो हुन्छ त परीक्षाको विधि कस्तो तरिकाबाट सञ्चालन हुन्छ त सुरुमा तपाईँहरूको प्रारम्भिक शारीरिक परीक्षण हुन्छ अथवा तपाईँहरूको बियरिङ चेक हुन्छ जस्तै तपाईँहरूको फिजिकल बडी स्ट्रक्चर चेक हुन्छ हात खुट्टा बाङ्गोटिङ्गो छ कि छैन दाँत किराले खाएको छ कि छैन तपाईँहरूको शरीरमा घाउ चोटपटक कत्तिको लागेको छ त्यसै गरी तपाईँहरूको शरीरमा ठुला ठुला घाउ चोटपटकहरूको दागहरू छ कि छैन र तपाईँलाई छाला सम्बन्धी कुनै प्रकारको रोगहरू छ कि छैन भनेर तपाईँको सुरुको प्रारम्भिक शारीरिक परीक्षणको दिन चेकअप हुन्छ त्यसपछि दोस्रो चरणको परीक्षामा तपाईँहरूको फिजिकल टेस्ट हुन्छ जसमा तपाईँहरूको थ्री पोइन्ट टू किलोमिटरको दौड हुने गर्छ र अन्य थुप्रै फिजिकल टेस्टहरू सञ्चालन हुन्छन् त्यसै गरी तेस्रो चरणको विस्तृत स्वास्थ्य परीक्षणमा ब्लड प्रेसरदेखि अन्य तपाईँहरूको शरीरमा कुनै पनि रोगहरू छ कि छैन भनेर ब्लड टेस्ट जस्ता कुराहरू चेकअप हुन्छन् साथै त्यसपछिको केही समयमा नै तपाईँहरूको लिखित परीक्षा सञ्चालन हुने गर्छ तपाईँहरूले लिखित परीक्षासम्म पुग्नको लागि तिनवटा चरणहरू पास गरेको हुनुपर्छ लिखित परीक्षामा कस्ता प्रश्नहरू आउँछन् भन्ने तपाईँहरूको जिज्ञासा प्रश्न रहेको छ भन्ने कमेन्ट सेक्सनमा भन्नुहोला मैले तपाईँहरूका लागि छिट्टै भिडियो अर्को लिएर आउनेछु लिखित परीक्षा तपाईँहरू पास भइसकेपछि तपाईँहरूको विशेष स्वास्थ्य परीक्षण हुन्छ जसमा तपाईँहरूको प्राइभेट पार्ट चेकअप हुने गर्छ भने एचआइभी हेपाटाइटिस बी जस्ता दीर्घकालीन रोगहरूको पनि परीक्षण हुने गर्छ त्यसपछि तपाईँहरूले विशेष स्वास्थ्य परीक्षण पनि पास गर्नुभयो भने तपाईँहरूलाई अन्तर्वार्ताका लागि बोलाउने गरिन्छ अन्तर्वार्तामा तपाईँहरूले उपस्थित हुँदाखेरि भात गाउँले टोफी लाइक दिस ढाका टोफी त्यसै गरी तपाईँहरूले सिम्पल ड्रेस वेयर गरेर जानुपर्ने हुन्छ अन्तर्वार्ता पास भइसकेपछि तपाईँहरूलाई तालिमको लागि बोलाइन्छ तालिम पास गरेपछि तपाईँहरू सशस्त्र प्रहरी बन्नुहुनेछ तपाईँहरूले अनलाइन मार्फत दरखास्त फारम दर्ता गराउनु भएको छ भने आफूले दर्ता गराए पश्चात मिति दुई हजार असी साल भाद्रको सात गते उपयुक्त समयमा तोकिएको कार्यालयमा सम्पर्क गर्न गई आफूले भरेको दरखास्त फारम डाउनलोड गरी प्रिन्ट गरेको प्रति तोकिएको राजस्व बैङ्क खाता नम्बर कार्यालय कोड र राजस्व शीर्षक नम्बर राजस्व जम्मा गरेको भौचरको भाउचरको प्रति आफूले अध्ययन गरेको शिक्षण संस्था र आफ्नो नातेदार बाहेकका अन्य दुईजनाको नेपाल सरकारको बहालवाला राजपत्राङ्कित राम्रो चरित्रको सिफारिस रु दसको टिकट र बुँदा नम्बर सातमा उल्लेख भएअनुसार सम्पूर्ण कागजातहरू लिए अनिवार्य रूपमा उम्मेद्वार स्वयं उपस्थित भई प्रवेशपत्र लिनुपर्नेछ यदि उपस्थित नभएमा तपाईँहरूले भर्नुभएको दरखास्त फारम रद्द हुनेछ तपाईँहरूले प्रवेशपत्र लिनको लागि सम्बन्धित भर्ना केन्द्रहरूमा भदौको सात गते सम्पर्क राख्नुपर्ने हुन्छ त्यसै गरी उम्मेदवारहरूले प्रत्येक चरणको परीक्षामा उपस्थिति हुँदा प्रवेशपत्र र नागरिकताको सकल प्रति साथमा लिएर आउनुपर्नेछ तपाईँहरू एपिएफको सिलेक्सनमा जाँदाखेरि प्रवेशपत्रको साथमा नागरिकताको सकल प्रति पनि लिएर जानुहोला यही नै थियो आज समग्रमा सशस्त्र प्रहरीको भ्याकेन्सीको बारेमा यदि तपाईँहरूले भिडियोमा नबुझेको कुरा केही छ भने कमेन्ट सेक्सनमा भन्नुहोला साथै यस्तै भिडियो हेर्नुको लागि हाम्रो च्यानललाई एक लाइक र एक सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला जसले गर्दा तपाईँहरूले यस्तै अपडेटहरू सबैभन्दा छिटो पाउनुहुनेछ आजलाई भिडियोमा यति नै हस्त धन्यवाद